कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेलमाथि लाग्यो सांसद अपहरणको आरोप। सहमतिमै ओलीलाई मुख्यमन्त्री कार्यालयमा राखिएको एमालेको प्रश्नोक्ति। एमाले नेपाल पक्षका केन्द्रीय सदस्यहरूद्वारा पार्टी एकतामा जोड। महाधिवेशनका प्रक्रिया अगाडि नबढाउन ओली पक्षलाई चेतावनी। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन कांग्रेसलाई सकस। युवा नेता भन्छन् 77 वटै जिल्लामा अनसन बस्छौं। नेपालमा थप 3938 जनामा कोरोना संक्रमण। 37 जनाको मृत्यु। 2012 जना कोरोना मुक्त। सेप्टेम्बरसम्म बुस्टर डोजलाई रोक्न WHO को आग्रह। गरिब मुलुकमा खोपको पहुँच नपुगेको भन्दै चिन्ता व्यक्त। नेपाल, अमेरिका र ओमान विरुद्धको एक दिवसीय त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षण सुरु। 19 खेलाडी सहभागी। र 33 स्वर्ण सहित चीन टोकियो ओलम्पिकको अग्रस्थानमा कायमै। 27 स्वर्ण सहित अमेरिका दोस्रो र 21 स्वर्ण सहित जापान तेस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं सांसद अपहरणको आरोप सम्बन्धी प्रसंगबाट। लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्रीले आफूलाई मुख्यमन्त्री शंकर पोखरेलले बन्धक बनाएको आरोप लगाएकी छन्। केही दिनेता सम्पर्क विहीन भएकी खत्री ओलीले आज पत्रकार सम्मेलन गर्दै आफूलाई मुख्यमन्त्री पोखरेलको निवासमा बन्धक बनाइएको बताएकी हुन्। प्रदेश सभा सदस्य विमला ओलीले साउन 15 गतेदेखि मुख्यमन्त्री शंकर पोखरेलको निवासमा बन्धक बनाइएको र 20 गते सुरक्षाकर्मीलाई समेत छलेर माओवादी केन्द्रको सम्पर्कमा आएको बताइन्। उनले दाङको तुलसीपुरमा रहेको आफ्नो निवासबाट नेपालगञ्ज औषधि उपचारको क्रममा जान लाग्दा गाडीमा पुर्याइदिने भन्दै एमाले संसदीय दलका सचेतक भूमेश्वर ढकालले मुख्यमन्त्री निवासमा ल्याएर आफू एमालेको रहेको विज्ञप्तिमा जबरजस्ती हस्ताक्षर गराएको बताइन्। जबरजस्ती भन्नाले पनि अब त्यो माइनरमा सिग्नेचर म गर्दैन भन्दाखेरि पहिलाको दलको बैठकको र अब जिल्लाको तीनटा माइनरमा सिग्नेचर गराउनु अनि त्यो विज्ञप्ति पनि निकाल्ने भन्नु मैले ननिकाल्ने म उतै जान्छु भन्दाखेरि पनि उहाँले होइन यतै हुन्छ अनि तपाईँ एमालेमा आउनुहोस् हिजो दिनमा तपाईँको सिकुना नेत्र कुमारले यस्तो गरे उस्तो गरे विगतका कुरा लिएर सबै गरेर उहाँले त्यस्ता कुराहरू। पत्रकार सम्मेलनमा विपक्षी दलका सांसदहरूले घटनालाई दुःखद र निन्दनीय भन्दै मुख्यमन्त्री शंकर पोखरेलमाथि छानबिन गर्नुपर्ने माग गरे। संविधान विरोधी, प्रदेश विरोधी र अहिलेको परिस्थिति हेर्नुभयो भने महिला अधिकारको पनि विरोध के अरे ठुलो अपमान भएको कुरा मैले महसुस गरेको। के अरे विमलाजीले कसरी लिनुहुन्छ उहाँहरूलाई मलाई लाग्छ त्यो कारबाही चाहिँ सबैलाई हुनुपर्छ, यो देश सबै कानून सबैलाई बराबर लाग्छ भन्ने हामीले बुझेका छौँ, त्यही अनुसार हुन्छ। सत्ता टिकाइरहन सांसद खरिद बिक्री गर्नु, सांसदलाई मुख्यमन्त्री निवासमै बन्धक बनाउनु जस्ता कार्य निन्दनीय भएको भन्दै बुद्धिजीवी र मानव अधिकारवादीले समेत आपत्ति जनाएका छन्। माननीयलाई मुख्यमन्त्री कार्यालयमै राख्ने कुरा चाहिँ गलत हो। राजनीति हिसाबले पनि राष्ट्रिय रूपमै दखल राख्ने मुख्यमन्त्रीज्यू हुनुहुन्थ्यो, तर यसले चाहिँ उहाँलाई धेरै हदसम्म चाहिँ नैतिक पतन भएको चाहिँ मैले महसुस गरेँ। राजीनामा त अब हामीले त पटक पटक मागिरहेको अवस्था हो गठबन्धनको तर्फबाट होइन।
अब यो हिसाबले त झन् उहाँ चाहिँ राजीनामा दिन बाध्य हुनुहुन्छ। विपक्षीहरूले शङ्कर पोखरेल नेतृत्वको सरकार वैशाखको 19 गते असंवैधानिक तरिकाले निर्माण भएको बताउँदै आएका छन्। उनीहरूले निरन्तर अल्पमतमा रहेर पनि मुख्यमन्त्री पोखरेलले निर्लज्ज ढङ्गले अराजनीतिक र असंवैधानिक रूपमा सरकार सञ्चालन गर्दै आएको बताएका छन्। दामोदर खनाल, बुटवल। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि विशेष अधिवेशन बोलाइएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले साउन 27 गते बुधबार 1 बजे प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरेका छन्। संविधानको धारा 183 को उपधारा 3 बमोजिम शेरचनले विशेष अधिवेशन आह्वान गरेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। लुम्बिनी प्रदेशसभाका विपक्षी गठबन्धनले सरकार विरुद्ध मंगलबार अविश्वास प्रस्ताव दर्ता गरेका छन्। सरकार विरुद्ध विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेको यो तेस्रो पटक हो। यसअघि विपक्षी गठबन्धनले वैशाख 6 र 26 गते सरकार विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेको थियो। नेकपा एमाले माधव नेपाल पक्षीय केन्द्रीय सदस्यहरूले पार्टी एकतामा जोड दिएका छन्। बिहिबार काठमाडौँमा भएको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टीलाई विभाजनमा लैजान नहुने सुझाव दिएका थिए। बैठकमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पनि आफू पार्टी एकताको पक्षमा रहेको बताएका थिए। बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले केही विषयमा सहमति भए पनि केहीमा वार्ता जारी रहेको बताएका थिए। यद्यपि विश्वासिलो वातावरण नबनेसम्म एकता नहुने नेपालको भनाइ थियो। नेपालको भनाइ उद्धृत गर्दै स्थायी समिति सदस्य रघुजी पन्तले वार्ता टुङ्गोमा पुग्ने र पार्टी एकता हुने आशा व्यक्त गरे। टिप्पणी गर्न चाहन्न, हामी वार्तालाई सफल बनाएर पार्टी एकता गर्ने दिशातिर अगाडि जान चाहन्छौँ। बैठकमा पार्टीभित्रको विवाद समाधान कार्यदलका संयोजक भीम रावलले 10 बुँदे सहमतिको बारेमा केन्द्रीय सदस्यहरूलाई विस्तृत रूपमा जानकारी गराएका थिए। रावलले 10 बुँदे सहमतिले पार्टी एकताको आधार तय गरेको भन्दै यसलाई सामान्य रूपमा नलिन आग्रह गरेका थिए। केपी ओलीलाई जेठ 2 मा फर्काउन 10 बुँदे गरिएको भन्दै उनले यसमा टेकेर पार्टी एकताबद्ध हुनुपर्ने र विभाजनमा जान हुने बताएका थिए। उनले जेठ 2 को केन्द्रीय कमिटी बैठक बसेपछि मात्र सदस्यता नवीकरण लगायतका कार्य अघि बढाउन आफूले कार्यदलका नेताहरू र महासचिव ईश्वर पोखरेललाई आग्रह गरेको जानकारी पनि गराएका थिए। बैठकमा डाक्टर विजय पौडेल, दिनेश राई, प्रतापलाल श्रेष्ठ, झपट रावल, रविन्द्र अधिकारी, रामकुमारी झाँक्री, निरा जैरू, ठाकुर गैरे, भागवत विश्वासी, सुरेन्द्र मानन्धर, भानुभक्त जोशी, अरुण नेपाल लगायतका केन्द्रीय सदस्यले आफ्ना सुझाव दिएका थिए। माधव नेपाल पक्षीय एमाले केन्द्रीय समितिको बैठक शुक्रबार पनि बस्ने भएको छ। बैठकमा 80 जना भन्दा बढी केन्द्रीय सदस्य उपस्थित भएको नेपाल पक्षले जनाएको छ। नेकपा एमाले भने लुम्बिनी प्रदेशले प्रदेशसभा सदस्य विमला खत्री ओलीले लगाएको आरोप निराधार रहेको स्पष्ट पारेको छ। एमाले लुम्बिनी प्रदेश संसदीय दलले बिहिबार गरेको पत्रकार सम्मेलनमा प्रमुख सचेतक भूमीश्वर ढकालले ओलीकै राजी खुसीमा दाङबाट मुख्यमन्त्रीको निवासमा पुर्याएको दावी गरेका छन्। मुख्यमन्त्रीसँग छलफल गर्न सहज होस् भनेर ओलीले नै भनेकाले निवासमा राखिएको उनको भनाइ छ। त्यो दिन चाहिँ त्यो कुराकानी भइसकेपछि हामीले उहाँलाई के भन्यो भने बस्ने व्यवस्था अन्यत्रै छ, बस्ने ठाउँमा जाउँ भनेर भन्यो। उहाँले म जाँदिनँ, म आफ्नो अभिभावककोमा आछु, मेरो नेताकोमा आछु, अनि म बाहिर किन बस्ने भन्ने उहाँले गर्नुभयो। उहाँ पनि हुनुहुन्थ्यो, दिदी हुनुहुन्थ्यो, भिनाजुको भाइ हुनुहुन्थ्यो।
यसअघि प्रदेशसभा सदस्य विमला खत्री ओलीले पत्रकार सम्मेलन गरी आफूलाई एमाले प्रमुख सचेतक भूमेश्वर ढकाल लगायतले जबरजस्ती मुख्यमन्त्री निवास पुर्याएर राखेको र आफू भागेर निस्कन सफल भएको बताएकी थिइन्। यसैबीच लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन बोलाइएकोमा प्रमुख सचेतक ढकालले आपत्ति पनि जनाएका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार काम भएको भए आज नेपाली कांग्रेसको प्रदेशसभा निर्वाचन क्षेत्रको क्षेत्रीय अधिवेशन चलिरहेको हुन्थ्यो। तर क्रियाशील सदस्यताको टुङ्गो नलाग्दा तलका 3वटा तहको अधिवेशन हुन सकेन भने नयाँ कार्यतालिका समेत अनिश्चित बनेको छ। कांग्रेसको 4 असारमा सम्पन्न केन्द्रीय कार्यसमिति बैठकले पार्टीको 14औं महाधिवेशन आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका तय गरेको थियो। संशोधित कार्यतालिका अनुसार गाउँ नगर वडा अधिवेशन साउन 12मा र गाउँ नगरपालिका अधिवेशन 16 साउनमा र प्रदेश सभा क्षेत्रीय अधिवेशन 20 साउनमा गर्ने तय गरेको थियो। यी 3वटै तहका अधिवेशन हुन सकेनन्। यी मध्ये क्रियाशील विवादका कारण देखाउँदै साउन 12 गतेका लागि तोकिएको वडा तहको अधिवेशन स्थगित गरियो। तर अन्य तहको अधिवेशनको म्याद गुज्रिँदा नेतृत्वले ती अधिवेशन स्थगित गर्न पनि आवश्यक ठानेनन्। पटक पटक समय थप्दा पनि क्रियाशील सदस्यता विवाद समाधान हुन सकेको छैन। बुधबार क्रियाशील सदस्यता विवाद समाधानका लागि सभापति देउबा निवास बुढानीला कण्ठमा शीर्ष नेताको बैठक बसेको थियो। बैठकमा कुनै सहमति जुट्न नसकेपछि 3 दिनमा विवाद टुङ्ग्याउन शीर्ष नेताहरूका बीचमा सहमति भएको छ। शीर्ष नेताहरूले यसअघि गत शुक्रबार 5 दिनभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाउने भनिएको थियो। मंगलबार पौडेल पक्षले नेता प्रकाशमान सिंहको निवास साक्षीबारीमा बैठक राखेर विवादित ठाउँमा 13औं महाधिवेशनको क्रियाशीलताबाट अधिवेशन गर्नुपर्ने निर्णय गरेको छ। बुधबार बुढानीला कण्ठमा अन्य पार्टीबाट प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई कसरी क्रियाशील सदस्यता वितरण गर्ने भन्ने सम्बन्धमा केन्द्रित भएर छलफल सुरु भएको नेताहरूले बताएका छन्। क्रियाशील सदस्यता विवाद नटुङ्गिँदा कांग्रेसको 14औं महाधिवेशन अन्योलमा परेको छ। संस्थापन इतर समूहले पुरानै महाधिवेशन प्रतिनिधिबाट विशेष अधिवेशन गरेर भए पनि पार्टीको वैधानिकता जोगाउनु पर्ने प्रस्ताव समेत गरेका छन्। कांग्रेसले भदौ 23 सम्ममा महाधिवेशन नगरे वैधानिकता गुमाउँदैछ। नेपाली कांग्रेसका युवा नेताहरूले महाधिवेशन सुनिश्चित नगरिए 77 वटै जिल्ला कार्यालयमा अनसन सुरु गर्ने चेतावनी दिएका छन्। विभिन्न जिल्लाका 50 जना भन्दा बढी युवा नेताहरूले कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत सभापति शेरबहादुर देउवालाई 3 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्। तत्काल महाधिवेशन कार्यतालिका सार्वजनिक गर्न, समायोजनका नाममा बाँडिएका विधान विपरीतका सदस्यताको पुनः छानबिन गर्न र विधिवत महाधिवेशन सुनिश्चित नगरे 77 वटै जिल्लामा अनसन गर्ने चेतावनी दिएका हुन्। जो विधिवत ढंगले पार्टीलाई कब्जा गर्ने गलत नियतका साथ कर्महरू भइराखेका छन् र इतिहासलाई छायामा पार्ने कुचेष्टा गरिएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म तोकिए पनि क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन कार्यतालिका अनुसार तल्लो तहको अधिवेशन हुन सकेको छैन। माओवादी केन्द्र छाडेर नेकपा एमालेमा क्रियाशील भएका स्थानीय तहका जनप्रतिनिधिलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश खारेज गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको पुनरावलोकन निवेदन खारेज भएको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, बमकुमार श्रेष्ठ र मनोज कुमार शर्माको इजलासमा माओवादी अध्यक्ष दाहालको पुनरावलोकन निवेदनमाथि सुनवाई गर्दै अन्तरिम आदेश खारेज गर्ने
सम्बन्धी माग तत्काल अस्वीकार गरिएको हो। अदालतले दाहालले विपक्षी बनाएका 21 जना जनप्रतिनिधिलाई मुद्दाको सूचना दिने आदेश गरेको छ। सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि एमाले रोजेका विभिन्न जिल्लाका मेयर, उपमेयर, गाउँपालिकाका पदाधिकारीहरूलाई माओवादी केन्द्रले कारबाही गरी निर्वाचन आयोगबाट पदमुक्त गराएको थियो। पदमुक्त भएका जनप्रतिनिधिहरूलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत पुनर्बहाली गरेकोमा माओवादी अध्यक्ष दाहाल अन्तरिम आदेश खारेजीको माग लिएर अदालत गएका थिए। रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह, कटहरियाका मेयर सियाराम कुशवाहा लगायत वडा अध्यक्षदेखि मेयरसम्मका 14 जना जनप्रतिनिधि माओवादी छाडेर एमाले भएका थिए। नेपालमा थप 3938 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको 11870 पीसीआर परीक्षणका क्रममा 3007 र 6538 एन्टिजेन परीक्षणका क्रममा 931 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,73,860 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 37 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 9994 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 2012 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,63,663 जनाले कोरोना जितेका छन्। हाल 34,422 सक्रिय संक्रमित आइसोलेसनमा र 375 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म संक्रमण पहिचानका लागि 36,56,342 वटा नमुना पीसीआर र 3,43,361 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन महिनामा मात्रै 53,000 भन्दा बढी नयाँ संक्रमित थपिने पूर्वानुमान गरेको छ। यो संख्या घट्दै गएर मङ्सिर महिनासम्ममा 25,000 पुग्ने मन्त्रालयको प्रक्षेपण छ। मन्त्रालयले साउनको अन्त्यपछि कोरोना संक्रमितको संख्या क्रमशः घट्दै जाने प्रक्षेपण गरेको छ। स्वास्थ्य मन्त्रालयको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर गुडराज लोहनीले बिहिबार संसदको शिक्षा स्वास्थ्य समितिमा पेश गरेको विवरणमा साउनदेखि मङ्सिरसम्ममा 1,93,856 जना नयाँ संक्रमित थपिने प्रक्षेपण मन्त्रालयले गरेको बताएका छन्। साउनमा 53,307, भदौमा 45,726, असोज महिनामा 38,597 र कार्तिक महिनामा 31,044 जना नयाँ संक्रमित थपिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। मङ्सिर महिनामा यो संख्या अझै घटेर 25,183 पुग्ने सम्भावना रहेको स्वास्थ्य मन्त्रालयको प्रक्षेपण रहेको छ। 5 महिनाको अवधिमा थपिएका नयाँ संक्रमितहरूमध्ये 38,771 जनालाई उपचार सेवा आवश्यक पर्नेछ। तीमध्ये 9,693 जनालाई सघन उपचारको आवश्यकता पर्न सक्ने मन्त्रालयको प्रक्षेपण छ। स्वास्थ्य मन्त्रालयका अनुसार साउन 20 गतेसम्म होम आइसोलेसनमा 30,270 जना, संस्थागत आइसोलेसनमा 3,194 जना, आइसियुमा 714 जना र भेन्टिलेटरमा 156 जना उपचाररत रहेका छन्। यस्तै पहिलो मात्रा खोप प्राप्त गर्नेहरूको संख्या 42,97,612 र पूर्ण खोप प्राप्त गर्नेहरूको संख्या 20,74,000 रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले खोपको दुरुपयोग भएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकले खोप तालिका विपरीत मिलेमतोमा अन्य व्यक्तिलाई समेत खोप लगाएको पाइएको भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले कोरोनाको सम्भावित तेस्रो लहरलाई मध्यनजर गर्दै अस्पतालमा पर्याप्त आइसियु र भेन्टिलेटरको व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिएको छ। अब यो चाहिँ मैले एकदम पीडा भोगेँ कि मैले आफैले खोज्दाखेरि पनि शिक्षा स्वास्थ्य समितिको सभापति छु,
तर कुनै ठाउँमा पनि आइसियु पाएन, भेन्टिलेटर पाएन र गर्दा गर्दै पनि मान्छेहरू मेरै आफ्नो पलमा पनि मर्यो। त्यसमा यो खालको नहोस् भन्नलाई अझै बढाउनु पर्छ। मलाई लाग्छ यो भेन्टिलेटर आइसियु देखि लिएर यो अक्सिजनहरू बढाउनु पर्छ र त्यो अहिले बेलैमा तेस्रो लहरको लागि बेलैमा सचेत भएर तयारीमा जानुपर्छ भन्ने लाग्छ। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दोस्रो डोज खोप नपाएका 13,50,000 नागरिकलाई जापान र भुटानबाट आएको खोप लगाइने जानकारी दिए। सरकार र भुटान सरकारले जुन चाहिँ खोप उपलब्ध गराएको छ त्यही हो, जसमध्ये चाहिँ 8 लाख र 3 लाख अहिले तुरुन्तै यो शनिबारको दिन र आइतबारको दिन उपलब्ध भएको हुँदाखेरि 8 लाख र 3 लाख गर्दाखेरि 11 लाख खोप चाहिँ हामी यो सरकारले वितरण गर्ने गइरहेको छ। बैठकमा समिति सदस्य खगराज अधिकारीले कोरोना खोपको मूल्य सार्वजनिक गर्न माग गरे। सरकार नहुन्थ्यो भने, स्थानीय तह हुनुहुन्थ्यो भने हामी सुरुमा यो कोभिडको विरुद्ध लड्न सक्थ्यौँ। आज उनका अधिकार कटौती गर्ने संविधान विपरीत कुरा न्यूनतम कार्यक्रम त्यस्तो हो भने यो कार्यक्रमले अब नेपाललाई समाप्त पार्न खोज्दैछ र संविधान विरोधी काम गर्न खोज्दैछ भन्ने कुरा सबैमा जाँदाखेरि हामी युनिफाइडली लड्न सक्दैनौँ। बैठकमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुडराज लोहनीले मङ्सिरसम्म नेपालमा थप 2 लाख व्यक्ति कोरोना संक्रमित हुने बताएका छन्। सरकारले खोप अभियान अन्तर्गत प्राथमिकतामा परेका नागरिकलाई कोभिसिल्डको पहिलो मात्रा खोप दिएको थियो। 2 मात्रा खोप लगाउनु पर्ने कोभिसिल्ड पहिलो मात्रा लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो मात्रा खोप दिनुपर्ने हुन्छ। तर कोभिसिल्डको पहिलो मात्रा लगाएका 13 लाखभन्दा बढी नागरिकले अहिलेसम्म दोस्रो खोप पाएका छैनन्। सरकारले माघ 14 गतेबाट कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालन गरेको थियो। खोप अभियान अन्तर्गत सरकारले प्राथमिकताका आधारमा पहिलो मात्रा कोभिसिल्ड प्रदान गरेको थियो। तर कोभिसिल्ड खोप लगाएका 13,59,000 नागरिकले अझै पनि दोस्रो मात्रा खोप लगाउन पाएका छैनन्। 13 लाख मध्ये 5 लाख ज्येष्ठ नागरिक समेत दोस्रो मात्राको खोपको पर्खाइमा बसेका छन्। तर स्वास्थ्य मन्त्रालयका अनुसार साउन 22 गतेबाट सञ्चालनमा आउने भेरोसेलको दोस्रो मात्रा दिइसकेपछि मात्र कोभिसिल्डको दोस्रो मात्रा दिने तयारी भइरहेको छ। नेपाल सरकारले मित्रराष्ट्र जापानसँग र अरू विभिन्न सरकारहरूसँगको समन्वयबाट केही खोपहरू हामी जति प्रतीक्षामा छौँ दोस्रो मात्राका लागि त्यति व्यक्तिहरूलाई पुग्ने गरी खोपको प्रबन्ध गरेको छ। ती खोपहरू हामीले अबको यो अहिले भेरोसेलको दोस्रो मात्राको अभियान सकिएपछि उहाँहरूलाई सम्बोधन गर्ने गरी दोस्रो मात्राको अभियान सुरु गर्छौँ। हालसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल, जोन्सन एन्ड जोन्सन खोप प्रयोगमा आइसकेको छ। अहिलेसम्म कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 8,81,556 रहेको छ। त्यस्तै दोस्रो मात्रा खोप लगाउनेको संख्या 7,32,922 तथा पहिलो मात्रा खोप लगाउनेको संख्या 24,69,128 रहेको छ। कोरोना संक्रमणबाट बच्न र संक्रमणको रोकथामका लागि खोप नै महत्त्वपूर्ण मानिँदै आएको छ। त्यस्तै पहिलो मात्रा लगाएको निश्चित समयमा दोस्रो मात्रा लगाउनु पर्ने विश्व स्वास्थ्य संगठनले नै मापदण्ड बनाएको छ। तर स्वास्थ्य मन्त्रालय भने खोप लगाउन ढिला हुँदैमा खोपको प्रभावकारिता नघट्ने दावी गर्दछ। ठ्याक्कै खोप नआइपुगेको हुनाले हामी धेरै व्यक्तिहरू प्रतीक्षामा रहेका छौँ। त्यसमा विशेष त ज्येष्ठ नागरिकहरू बढी पर्नु भएको छ। तर उहाँहरू एक मात्रा पनि खोप नलागेको व्यक्तिहरू भन्दा धेरै गुणा हिसाबले संक्रमण सर्ने हिसाबमा पनि सुरक्षित हुनुहुन्छ। जोखिम युक्त अवस्थामा अस्पताल जानुपर्ने इनकेस संक्रमण भइहाल्यो भने जानुपर्ने अवस्था पनि नआउने गरी उहाँहरू सुरक्षित हुनुहुन्छ। भारत सरकारसँग नेपालले खरिद गरेको 10 लाख कोभिसिल्ड खोप समयमा ल्याउन नसक्दा 13 लाख नागरिकले 4 महिना हुँदासम्म दोस्रो मात्रा खोप अझै पाएका छैनन्। तर स्वास्थ्य मन्त्रालय भने खोपको सुनिश्चितता भए लगत्तै अर्को हप्ताको अन्तिममा कोभिसिल्डको दोस्रो मात्रा प्रदान गर्ने दावी गर्छ। क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। अब बाँकी खबर।
भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम समयमै सम्पन्न गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले पुनर्निर्माण प्राधिकरणलाई आवश्यक स्रोत र जनशक्ति उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। बैठकले हालसम्म निर्माण भएका संरचनाको संरक्षणका लागि स्रोत सुनिश्चित गर्न समेत सरकारलाई निर्देशन दिएको छ। निर्माण गर्नुभयो त्यो निर्माणको त सान ठुलो कुरा हो जस्तो लाग्दैन, तर निर्माण गर्नलाई जुन खालको चाहिँ एउटा वातावरण बिग्रेको थियो त्यो नै सम्पन्न गर्ने महत्त्वको कुरा हो। यो झमेला पनि उहाँहरूले यो चाहिँ के भने स्थानीय सामाजिक समस्यालाई व्यवस्थापन गर्ने कुरा, त्यसैले मलाई लाग्छ धेरै समय लियो होला। बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्राधिकरणको थपिएको अवधि सकिदासम्म निजी आवास निर्माण 100% सम्पन्न हुने दावी गरे। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले गरिबीको रेखा मुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिने बताएकी छन्। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीहरूसँगको छलफलमा मन्त्री भुसालले आफूले गरिबीको रेखा मुनि रहेका जनतालाई निशुल्क विद्युत उपभोग गर्न दिने गरी तयारी अगाडि बढाएको जानकारी दिएकी हुन्। विद्युतको घरेलु उपयोग जसले बढी गर्छ उसलाई विद्युत महसुल पनि कम गर्ने गरी आफूले तयारी गरिरहेको पनि मन्त्री भुसालले जानकारी दिए। घरेलु उपभोग र अनि अलिक बढी भयो भने चाहिँ हामीले फेरि अन्तर्राष्ट्रिय निर्यात गर्ने पहिले नै निर्णय गरेर क्रस बोर्डर ट्रान्समिसन खडा भएर चाहिएको बेलामा दिने बढी भएकोमा दिने सिस्टम थालनी भइसकेको छ, तर अझ त्यसका केही विस्तारका काम बाँकी छन्। ऊर्जा मन्त्री भुसालले सबै कृषि योग्य भूमिमा सिंचाई पुर्याउनका निम्ति आफू क्रियाशील रहने पनि बताएकी छन्। सिंचाईको सुविधा दिन सके विदेशी तेल खपत गरेर पम्प, मोटर चलाउनु पर्ने अवस्थाको अन्त्य हुने र राष्ट्रिय अर्थतन्त्र बढ्ने उनको भनाइ छ। उनले सिंचाईको सुविधा पुर्याएर युवा जनशक्तिलाई कृषिमा आकर्षित गर्ने योजना रहेको पनि बताएकी छन्। मन्त्री भुसालले साथै प्रदेशका नदीबाट विद्युत उत्पादनका लागि अध्ययन गरिरहेको पनि जानकारी दिएकी छन्। भूमिहीन तथा सुकुम्बासीको समस्या समाधानका लागि गठन गरिएको भूमि आयोग खारेज गरिएको भन्दै नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले विरोध प्रदर्शन गरेको छ। युवा सङ्घले बिहिबार काठमाडौँको मनोहरा स्थित सुकुम्बासी बस्तीमा सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनकारीले वर्तमान सरकारले आयोग खारेज गरेर जनघाती काम गरेको आरोप लगाएका छन्। उनीहरूले सरकारको जनघाती काम गरेको भन्दै सहेर नबस्ने चेतावनी समेत दिएका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैतीदेवीमा रहेको घर संग्रहालय बनाउने प्रयोजनका लागि भत्काउन सुरु गरिएको छ। काठमाडौँ महानगरपालिका 30 मैतीदेवीमा रहेको महाकवि देवकोटाको घर भत्काएर नेपाल प्रज्ञा प्रतिष्ठानले संग्रहालय बनाउन लागेको हो। संग्रहालय बनाउनका निम्ति देवकोटाको घर सरकारले किनेको थियो। महाकवि देवकोटाकी छोरी अम्बिका देवी रिमालले प्रज्ञा प्रतिष्ठानले राम्रो काम गर्नकै लागि घर भत्काएको होला भन्ने विश्वास रहेको प्रतिक्रिया दिएकी छन्। अब उहाँहरूको तजविजले अब राम्रै गर्नुहुन्छ भन्ने आशामा छु हैन। उहाँहरू जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने मनमा लागेको छ। महाकवि देवकोटाको घर सरकारले 2 करोड 50 लाखमा किनेको हो। देवकोटाले सो घर विक्रम सम्मत 1990 सालतिर किनेको बताइएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डामा रहेको रानी जरुवा सामुदायिक वनले आफ्नो क्षेत्रभित्र पर्ने सामाजिक उत्तरदायित्वका काम थालेको छ। सडक पूर्वाधार, शैक्षिक विकासका लागि विद्यालयमा आर्थिक सहयोगसँगै व्यावसायिक बङ्गुर पालनमा समेत प्रोत्साहनको काम थालिएको छ। कैलालीको रानी जरुवा सामुदायिक वनले सामाजिक उत्तरदायित्वका कार्य गर्न थालेपछि स्थानीय उपभोक्ताहरू खुसी भएका छन्।
जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा रहेको रानीजरुवा सामुदायिक वनले आफ्नो क्षेत्रभित्र रहेका उपभोक्ताहरूको लागि बाटो, ग्राभेल, शैक्षिक विकासका लागि विद्यालयमा आर्थिक सहयोग सँगसँगै व्यावसायिक बंगुर पालनका लागि उन्नत जातका पाठा वितरण गरेपछि उपभोक्ताहरू निकै खुसी भएका छन्। हामी सबै अहिले खुसी नै छौँ। हामीले घाँस दाउरा अहिले जे भए पनि हाम्रो सामुदायिक वन, हाम्रो यो रानीजरुवा वनबाट हामीलाई धेरै नै खुसी छौँ। यो वन समितिबाट हामीलाई जो मिल्ने सुविधा छ, बहुत राम्रो सुविधा मिलिरहेको छ। अनि यो वन पनि संरक्षण भइराखेको छ, अति राम्रो वन भइराखेको छ, हरियाली छ वनमा पनि। यो वन समितिबाट एउटा बुङ्गर पाएको छु, म धेरै खुसी छु। यो वन समितिबाट एउटा यस्तै हरियाली रहोस् भन्ने मेरो चाहना छ। अझै पनि यो परसम्म टिकोस्, यस्तो हरियाली रहोस्, सुविधा बनोस्। हामीलाई सब काठ दाउराको सबैतिरको सुविधा यो वनबाट मिलिरहेको छ। सामुदायिक वनले बिहिबार आफ्ना जम्मा 168 उपभोक्ताहरूलाई एक-एकवटा उन्नत जातका बंगुरका पाठाहरू वितरण गरेको छ। उपभोक्ताहरूलाई व्यावसायिक बंगुर पालनका लागि अभिप्रेरित गर्ने उद्देश्य सहित सामुदायिक वनले यो कार्य गरेको सामुदायिक वनका अध्यक्ष लालसिंह विकले जानकारी दिए। उपभोक्तालाई बुङ्गुर पालन हामीले प्रत्येक एक उपभोक्ता नछुटाएर वर्गीकरण नगरेर प्रत्येक उपभोक्तालाई एक-एकवटा बुङ्गुर पालनको कार्यक्रम आज गरिरहेछौँ र उहाँहरू जीवनलाई माथि उठाउनको निम्ति एउटा व्यावसायिक किसिमले जानुहुन्छ भन्ने एउटा हामीले आश बोकेर यो सामुदायिक वनका उपभोक्ताहरू सामुदायिक वनका साथीहरूले सबैले बसेर छलफल गरेर आज हामीले यो कार्यक्रम गरिरहेका। वन क्षेत्रको संरक्षणका लागि सरकार, संघ संस्था, स्थानीय सबै लागि परेका बेला वन संरक्षणमा सन्तोषजनक उपलब्धि भने मिल्न सकेको छैन। तर 2071 सालमा सामुदायिक वनका रूपमा हस्तान्तरण भएको वनले संरक्षणमा छलाङ्ने मारेको छ। 227 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनलाई हिजो एउटा छेउबाट हेर्दा छर्लङ्ग देखिन्थ्यो। अहिले सबैको प्रयासपछि वन घना भएको छ। उपभोक्ताहरूले घाँस, दाउरा तथा वनबाट पाउने वन पैदावार सहजै रूपमा पाउन थालेका छन्। अर्घखाँचीमा शनिबार रातिदेखि साउन 30 गतेसम्मका लागि निषेधाज्ञामा थप कडाई गरिएको छ, जसका कारणले जिल्लाका अधिकांश स्थान सुनसान जस्तै बनेका छन्। जिल्लामा कोरोना संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि कोभिड-19 संकट व्यवस्थापन समितिको निर्णय अनुसार स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। साउन 14 गते सर्वपक्षीय सहितको कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले निषेधाज्ञा लागू गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार स्थानीय प्रशासनले शनिबार रातिदेखि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञालाई थप कडाई गर्न सन्धिखर्क, चुत्राबेसी बजार, जिल्लाका व्यस्त ठाउँहरूमा प्रहरी परिचालन गरिएको छ। जिल्ला बाहिरबाट अत्यावश्यक कामका लागि आउनेहरूले जिल्ला प्रशासनसँग सहजीकरण गरेर मात्र प्रवेश गर्न दिएको छ। श्रावण 16 गते राति 12 बजेदेखि फुल फेजमा लकडाउन सुरु गरेका छौँ। अहिले कोरोना संक्रमणका बिरामीको संख्या हुवात्तै वृद्धि भएको छ। अर्घाखाँचीका अस्पतालहरूमा क्षमताभन्दा बढी कोरोनाका बिरामीहरूको उपचार भइरहेको छ। जिल्ला अस्पताल अर्घाखाँचीमा हाम्रो 11वटा एचडियू बेड छ। त्यसमध्ये हामीले प्रत्येक दिन 11वटै बेड फुल प्याक भएर सँगसँगै एक्स्ट्रा हामीले अझै 5-6 जना गर्दा 15-16 जना दैनिक एडमिट गरेर हामी बिरामी उपचार गरिरहेका छौँ। जिल्लामा निषेधाज्ञा जारीपछि उद्योगी व्यवसायीहरू मर्कामा परेका छन्। तर व्यवसायीहरू पनि बजार बन्द गरेर पनि कोरोनाबाट बच्न कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्न तयार रहेका छन्। कोरोनाका कारण लकडाउन भएको छ। डिसिसिएमसीले गरेको निर्णयलाई उद्योग वाणिज्य संघले कार्यान्वयन गरेको छ। अहिलेसम्म हाल अर्घाखाँची जिल्लामा 652 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। कोरोनाका कारण हालसम्म जिल्लामा 74 जनाको ज्यान गएको छ। प्रेम नारायण आचार्य, अर्घाखाँची। बाजुरामा 2 बालबालिकामा कोरोना भाइरस संक्रमण देखिएको छ। अस्पतालबाट स्वाब सङ्कलन गरेर पठाउँदा एकजनाको डोटी प्रयोगशाला र अर्को जनाको काठमाडौँमा गरिएको परीक्षणमा कोरोना पुष्टि भएको हो। बाजुरामा पछिल्लो एक साता यता 13 बालबालिकाहरू बिरामी भएर जिल्ला अस्पताल बाजुरामा भर्ना भएका छन्। बालबालिकामा कोरोनासँग मिल्दो लक्षण देखिएपछि सावधानी अपनाउन जिल्ला अस्पतालले अनुरोध गरेको छ। कोभिड-19 को केसहरू चाहिँ बढ्ने सम्भावना बढिरहेछ। हजुरको त्यो ठ्याक्कै कोभिड नभए पनि कोभिड जस्तै श्वास प्रश्वास सम्बन्धी समस्या भएका बच्चाहरूको संख्या धेरै बढेको भएको हुनाले
अब कोभिडको लहर थर्ड वेभ सुरु भयो कि भन्ने हामीलाई अनुभूति भएको छ। डेल्टा भेरिएन्ट देखिएका बालबालिका मध्ये काठमाडौँमा भेन्टिलेटरमा उपचारपछि 1 जना निको भएका छन्। जिल्ला अस्पताल बाजुरा अहिले 9 जनाको उपचार भइरहेको छ। निमोनिया जस्तो लक्षण देखा परेको बच्चाहरूको अक्सिजनको सहारामा उपचार भइरहेको अस्पतालले जनाएको छ। संयुक्त अरब इमिरेट्स UAE ले कोरोना विरुद्धको खोप लगाएका नेपालीलाई आजदेखि प्रवेश खुला गरेको छ। UAE ले आजदेखि लागू हुने गरी प्रवेश खुला गरेको अबुधाबी स्थित नेपाली दूतावासले जनाएको हो। त्यस्तै UAE को भिसा भएका तर खोप नलगाएका व्यक्तिलाई 48 घण्टाको PCR नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको छ। UAE को सरकारी निकायमा कार्यरत व्यक्ति, UAE मा कार्यरत स्वास्थ्य कर्मी, UAE का विद्यालय तथा विश्वविद्यालयका शिक्षक, UAE मा उपचार चलिरहेका व्यक्ति, विशेष मानवीय परिस्थिति भएका व्यक्तिले प्रवेश भने पाउनेछन्। उनीहरूले UAE सरकारको अनुमति भने लिनुपर्नेछ। त्यसरी UAE प्रवेश गर्ने व्यक्तिको हकमा नेपालको विमानस्थलमा र्यापिड टेस्ट हुने, UAE का विमानस्थलमा अवतरण भएपछि PCR परीक्षण हुने, क्वारेन्टिन लगायतका अन्य स्वास्थ्य प्रोटोकलको पालना गर्नुपर्ने दूतावासले जनाएको छ। झापाको कन्काई नगरपालिकाले नियम मिचेर प्राथमिक स्वास्थ्य केन्द्रको फार्मेसी ठेक्का लगाएको आरोप लागेको छ। नगरपालिकाले अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 विपरीत फार्मेसी सञ्चालनका लागि ठेक्का दिएको खुलेको हो। झापाको कन्काई नगरपालिकाले अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 विपरीत फार्मेसी सञ्चालनको लागि ठेक्का दिएको पाइएको हो। निर्देशिकामा दक्ष जनशक्ति मार्फत आफ्नै फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने उल्लेख भए पनि नगरपालिकाले मिलेमतोमा बिर्तामोडको कलश फर्मालाई फार्मेसी सञ्चालन गर्न दिएको हो। नियम विपरीत फार्मेसी सञ्चालन भएको 1 वर्ष बितिसकेको छ। चालु आर्थिक वर्षका लागि पनि सोही फर्मालाई ठेक्का दिने गरी चलखेल भइरहेको स्थानीयको आरोप छ। आफूलाई नियम कानुन भन्दा बेसी माथि राखेर जुन मेयर साहबले आफ्नो हरकतहरू देखाइराख्नु भएको छ, यसले चाहिँ के गर्छ भन्दाखेरि सारा सुरुङ्गावासी जनताको चाहिँ अपमान गरेर आफू मात्रै ठुलो सर्वोपरि भएर जे पनि गर्दा हुन्छ भन्ने चाहिँ उहाँको चाहिँ नियत देखिन्छ। फार्मेसीले बिमा सुविधा अन्तर्गत वितरण हुने औषधिको समेत जिम्मा पाएको छ। प्राथमिक स्वास्थ्य केन्द्रको सञ्चालक समितिको अध्यक्ष बनेका नगर प्रमुख राजेन्द्र प्रसाद पोखरेल नै फार्मेसी ठेक्काको गैर कानुनी काममा लागेको आरोप स्थानीयको छ। यो फार्मेसी चाहिँ नगरपालिकाले आफै सञ्चालन गर्नुपर्ने हो, तर नगरपालिकाले सञ्चालन नगरेर ठेक्कामा लगेर ठेक्का सञ्चालन गर्न दिइरहेको छ। त्यो एउटा विपरीत एउटा कुरा भयो र सँगसँगै यो स्थानीय ओडाले नै ओडाध्यक्षकै रोबरमा ओडाध्यक्ष नै यसको अध्यक्षतामा चाहिँ यसको जुन सञ्चालन अगाडि बढ्नुपर्ने थियो त्यो पनि नबढेर अस्पताल फार्मेसी सेवा निर्देशिकामा दक्ष जनशक्ति मार्फत आफ्नै फार्मेसी सेवा सञ्चालन गर्नुपर्ने उल्लेख भए पनि नगरले नियम विपरीत फार्मेसी ठेक्का दिएको स्वयं स्वास्थ्य केन्द्रका चिकित्सक बताउँछन्। आफैले सञ्चालन गर्नुपर्ने हो, तर नेपालको अरू अस्पताल सबैमा केन्द्र नै खुलिरहेका छन्, धुलाधारी अरूमा पनि खुलिरहेका छन् खुल्न चाहिँ, तर केन्द्र खुल्दाखेरि पनि नियमसँग त खुलेर सञ्चालन भइरहेको छ भने चाहिँ अब भनिने हो भने चाहिँ केन्द्र लाउनै नहुने हो हुन चाहिँ। प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन समितिको अध्यक्ष सम्बन्धित वडाका अध्यक्ष हुने प्रावधान छ, तर नगर प्रमुख पोखरेलले प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको अध्यक्षको हैसियतले कलश फर्मासँग सम्झौता गरेकाले पनि त्यसमा अनियमितता भएको आशंका गरिएको छ। फर्माले 51,75,000 वार्षिक शुल्क बुझाउने गरी गत वर्ष नै फार्मेसी सञ्चालनका लागि ठेक्का पाएको हो। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट। भोजपुरमा एभोकाडोको व्यावसायिक खेतीमा युवाको आकर्षण बढ्न थालेको छ। कम मेहनतमै लामो समयसम्म राम्रो आम्दानी लिन सकिने भएपछि कृषकहरू आकर्षित भएका हुन्। अरूड गाउँपालिका 6 जरायोटारका प्रेम कुमार राईले
एभोकाडोको व्यावसायिक खेती सुरु गरेका छन्। करिब 5 वर्ष विदेश बसेर आएका प्रेम कुमार राईले आफ्नै देशमा केही गर्ने उद्देश्यले एभोकाडोको व्यावसायिक खेती सुरु गरेका हुन्। राईको फार्ममा अहिले 1600 बढी एभोकाडोको बिरुवा छन्। नेपालमा एभोकाडोको मूल्य 300 देखि 500 प्रति केजीसम्म पर्ने गरेको राईको भनाइ छ। अबको केही वर्षबाट यसले उत्पादन दिन थाल्ने र वार्षिक रूपमा 30 लाखसम्म आम्दानी लिने लक्ष्य राखेको राईको भनाइ छ। अहिले 1500 जस्तो लगाइसकेको छु अनि अझै त्यसमा 2500 पुर्याउने चाहिँ प्लान गरिरहेको छु मैले। र अनि यसमा चाहिँ अब यता घर वरिपरि दानाहरू पनि छन्। एभोकाडोलाई घिउफल पनि भनिन्छ। समुद्र सतहबाट 2500 मिटरसम्म यसको खेती गर्न सकिने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। जिल्लाको तल्लो भेगको अधिकांश भागमा एभोकाडो खेतीको राम्रो सम्भावना रहेको कृषि ज्ञान केन्द्र भोजपुरको भनाइ छ। यसको व्यावसायिक खेती गर्ने कृषकलाई आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको कार्यालयको भनाइ छ। जिल्लाका विभिन्न स्थानीय तहमा एभोकाडो खेती विस्तारका लागि पकेट तथा ब्लक क्षेत्रको विकास गरेर काम भइरहेको कार्यालयको भनाइ छ। प्रेम कृषि तथा पशुपालन फर्मलाई हामीहरूले 300 रोपनीको लागि दिएका छौँ। 300 रोपनीका लागि प्रति रोपनी हामीहरूले 15 बोट त्यो गरेर दिएका छौँ। कृषि ज्ञान केन्द्र तथा स्थानीय तहहरूले किसानहरूलाई एभोकाडोका बिरुवा वितरणसँगै आर्थिक तथा प्राविधिक सहयोग समेत गर्दै आएका छन्। अबको केही वर्षमै एभोकाडोबाट किसानहरूले राम्रो आम्दानी लिन सक्ने कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। युवराज विष्ट, भोजपुर। अब पालो @बिजनेसको। बैंक तथा वित्तीय संस्थामा अधिक तरलता देखिएको छ। अहिले बैंकिङ प्रणालीमा करिब 55 अर्ब रुपैयाँ अधिक तरलता रहेको छ। त्यसैले बैंकिङ प्रणालीमा तरलता सन्तुलन मिलाउन बिहिबार नेपाल राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण मार्फत रकम खिचेको छ। केन्द्रीय बैंकले 7 दिन अवधिको लागि 40 अर्ब रुपैयाँको निक्षेप माग गर्यो। यसअघि पनि साउन 13 गते केन्द्रीय बैंकले 20 अर्ब रुपैयाँको निक्षेप सङ्कलन उपकरण जारी गरेको थियो। अधिक तरलता भएका कारण अन्तर्बैङ्क ब्याज दर पनि 0.58% मा झरेको छ। बुधबार मात्रै अन्तर्बैङ्क ब्याज दर 1% भन्दा बढी थियो। शेयर बजारमा बिहिबार करेक्सन आएको छ। नेप्से सूचक 16 अङ्कले घटेर 3107.45 अङ्कमा बन्द भएको छ। यस दिन 226 कम्पनीको 14 अर्ब 31 करोड 62 लाख रुपैयाँ बराबरको 2 करोड 88 लाख 45 हजार 431 किता सेयर खरिद बिक्री भएको छ। नेप्से घटे पनि क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ सूचक भने घटेको छैन। भाउ बढेको बेला अल्पकालीन कारोबारीले नाफा सुरक्षित गरेका कारण नेप्सेमा सामान्य करेक्सन देखिएको हो। बैंकिङ प्रणालीमा अधिक तरलता रहेकोले ब्याज दर सस्तो छ। त्यसैले पनि बजार धेरै घट्न सकेको छैन। बैंकिङ र विकास बैंक समूहको सूचक हरियो छ। नेप्से घटे पनि नेपाल फाइनान्स, कर्णाली विकास बैंक र जीवन विकास लघु वित्तको सेयर मूल्य 10% बढेको छ। युनिभर्सल पावरका सेयर धनीले सर्वाधिक 6.79% गुमाएका छन्। अब पालो @न्यूज स्पोर्ट्सको। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, अमेरिका र ओमान बीचको एक दिवसीय त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले बिहिबारदेखि बन्द प्रशिक्षण सुरु गरेको छ। आगामी सेप्टेम्बरमा ओमानमा हुने सिरिजका लागि कीर्तिपुर स्थित त्रिवी मैदानमा प्रशिक्षण सुरु गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले बन्द प्रशिक्षणमा 19 खेलाडीलाई बोलाएको छ। क्यानले बोलाएका 19 खेलाडी मध्ये गुलसन झा पहिलो पटक समावेश भएका हुन्। नेपाल पुलिस क्लब
कपका खेलाडी गुलसनले मेयर्स कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका थिए। लिग 2 मा नेपालले अहिलेसम्म 4 खेल खेलेको छ। त्यसमा नेपालले 2 खेलमा जित तथा 2 खेलमा हार बिहोरेको छ। नेपाल 4 अङ्क जोड्दै 6औं स्थानमा छ। त्यसैगरी 10 खेल खेलेको ओमान 16 अङ्कका साथ लिगको शीर्ष स्थानमा छ। 12 खेलमा 12 अङ्क बटुलेको अमेरिका दोस्रो स्थानमा छ। बन्द प्रशिक्षणमा ज्ञानेन्द्र मल्ल, कुशल भोर्तेल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, सोमपाल कामी समावेश छन्। त्यसैगरी कमल सिंह ऐरी, अविनाश बोहरा, साहब आलम, सुशान भारी, शरद भेसवाकर, विक्रम सोप, पवन सराफ र रोहित कुमार पौडेल पनि प्रशिक्षणमा परेका छन्। अब पालो आइबी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा वर्षा भयो। आज राति केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै बागमती प्रदेश र प्रदेश 1 का 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ibnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइबी न्यूज खबर। नमस्कार।